को परिस्थिति जुन छ त्यो लोकतन्त्र संविधान संविधानवाद राष्ट्रियता सबैमाथि मैले दुर्गामी प्रभाव पर्ने र अनिश्चित बाटोमा देशैले गइरहेको छ भन्ने मलाई लागिरहेको छ यसको टुङ्गो कसरी लाग्ने हो निश्चय नै त्यो संस्था कार्यकारिणी द्वारा असंवैधानिक ढङ्गले जुन भङ्ग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको पत्रकारको चेतनशील नागरिकको सम्पूर्ण देशवासीको जिम्मेवारी छ यसमा अहिले अदालतीलाई संसारमा अदालतले त्यो पनि सेपरेसन अफ पावरको अनुसार चारवटा अङ्गमा एउटा अङ्ग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन संविधान अनुसार कार्डले काम गरेको छ कि छैन त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ त्यो संस्थामाथि सबैको विश्वास सबै लोकतन्त्रवादीको विश्वास मेरो पनि त्यही आशा गरिरहेको छु त त्यहाँबाट न्याय हुने हो त्यो प्रजातन्त्रको लागि संविधानको लागि व्यवस्थाको लागि राष्ट्रियताको लागि निश्चय नै आगामी आगामी दिन फलदायक हुनेछ भनेर हामी विश्वास गर्यौँ त्यही संविधान जुन संविधानले उहाँले हस्ताक्षर गरे हस्ताक्षर गरेको छ त्यो संविधानमा मात्रै नै अहिले संसदीय जनताको प्रतिमूलक संस्थालाई पनि ध्वस्त पारेको छ र मलाई जहाँसम्म लाग्छ उहाँले चुनाउ गराउनलाई डिलिङ गरेको होइन उहाँले आफ्नो कार्यकाल पुरा खान्छ चुनाउ नाममा भन्नु नारा यो त जालसाजी मात्रै हो चुनाउ हुँदैन वैशाखमा त्यहाँ उहाँले भन्नु चुनाउ छ हुनै सक्दैन चुनाउ छैन सम्भव छैन अहिले चाहिँ पछि उहाँ के गर्छ भने निवास आयोगले चाहिँ भदौलिस निकाल्न सकेन अलिक समय चाह्यो निर्देशक तयार भएछ निराए फेरि सत्ता बस्छ यो मङ्सिल लान्छ र पुरा खाने हिसाबमा उहाँले चाहिँ आफ्नो पार्टी झगडाको कारण चाहिँ अहिले संविधानले चाहिँ तराम नै बस्छ अब त्यसतर्फ हामी सबै क्रान्ति पार्टीहरूले आफ्नो ठाउँबाट आन्दोलन गरेको बस्छ र त्यो आन्दोलनकै बलबाट चाहिँ हामीले संविधान ट्र्याकमा राख्नु र ट्र्याकमा राखेको संविधान अन्तर्गतमा चुनावको सम्भव छ म त्यो चुनाव कुनै बैठक आउँदैन